नमस्कार आदरणीय श्रोताबिन बुटोल एफएम 94.4 मेगाहर्ज र इन्टरनेट अनलाइन को www.butolfm.org लगन गरेर कार्यक्रम परदेशीको आवाजको पर्खाइमा बस्नु हुने आदरणीय तमाम लाखौं श्रोताबिनहरुमा म कार्यक्रम प्रस्तुता दामोदर आलेको नमस्कार। आदरणीय श्रोताबिन कार्यक्रम परदेशीको आवाज हामीले यूएई को रसल खेमामा तयार पारेका हौ र यस कार्यक्रममा यूएई मा रहेका नेपालीहरु साथसाथै नेपाल भन्दा बाहिर विदेशमा रहेका नेपालीहरुसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौं कि नेपालीहरु विदेशमा बसेर के कस्तो कामहरु गरिरहेका छन्, आफूले गरेको कामबाट कतिको सन्तुष्टि या असन्तुष्ट, देश प्रतिको माया कति र नेपाली वर्तमान राजनीतिमा चासो कति छ, अझ भनौ भने घर परिवार प्रतिको माया या सम्झनाहरू के कति। यस्तै विभिन्न प्रसंग परिधि भित्र रहेर हामी कार्यक्रम परदेशीको आवाजमा हामी कुराकानी गर्नेछौँ र गर्दै पनि आइरहेका छौँ। तर आजको कार्यक्रममा चाहिँ विदेशका कुरा, घर परिवारका कुरा अलिक कम गरेर नेपालको वर्तमान राजनीति र देशको बारेमा बढी चर्चा परिचर्चाहरू गर्नेछौँ। किनभने अबको 22 दिनपछि नेपालमा दोस्रो पटक संविधान सभाको चुनाव हुन जाँदैछ। यति बेला नेपालका विभिन्न राजनीतिक दलहरू आफ्नै प्रचार प्रसारमा व्यस्त रहिरहेका छन् र विदेशमा रहेका नेपालीहरूलाई पनि विभिन्न चासो। नेपाल एउटा भनौँ भने अहिले दुर्घटनाग्रस्त अवस्थामा छ भनौ, त्यसैले नेपाललाई निकास दिनको लागि नेपालभन्दा बाहिर रहेका परदेशी नेपालीहरूले पनि त्यत्तिकै चासो दिइरहेका छन् र त्यही चासोको बावजुद संविधान सभाको निर्वाचनमा मतदान गर्न भनेरै जान लाग्नु भएका र नेपाली वर्तमान राजनीतिलाई मात्र नभएर विगतको राजनीतिलाई पनि अत्यन्तै नजिकबाट निहालिरहनु भएका एकजना व्यक्तित्वलाई म कार्यक्रममा निम्ताएको छु। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत। धन्यवाद दामोदरजी। यहाँको शुभ नाम के पर्यो? मेरो नाम सूर्य ढकाल। के छ सूर्यजी हालको पर तपाईँको? राम्रै छ, सबै आरामै छ। अनि तपाईँले यो युएईमा के काम गर्नुहुन्छ त? म सेक्युरिटी अफिसरमा काम गर्छु। भन्दा विदेशमा बसेर तपाईँले सेक्युरिटीको काम गर्नुभएको छ? मैले बुझे अनुसार पहिले नै सेक्युरिटी सम्बन्धी काम गरेको एउटा अनुभव हुनुपर्छ भन्छन्, तपाईँसँग के त्यस्तो अनुभव थियो तपाईँ अहिले सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ? म नेपालमा पनि सुरक्षा क्षेत्रसँग सम्बद्ध थिएँ, आफ्नै देशकाल परिस्थिति अनुसार परिस्थिति प्रतिकूल भन्यो भनौँ र त्यो छोडेर अहिले त्यही अनुभव विदेशमा उपयोग गर्दैछु भन्नुपर्छ। नेपालमा सुरक्षा क्षेत्रमा काम गर्नुभएको मान्छे रिटायर भएर विदेश लाग्नुभयो कि? रिटायर हुने अवस्थासम्म पुग्न सकिएन, मैले अघि भनिहालेँ देशकाल परिस्थिति प्रतिकूल भन्यो, त्यसैले चाहेर पनि आफ्नो सेवा अवधि पुरा गर्न सकिएन, अर्थात् सेवानिवृत्त हुन सकिएन, त्यही भएर बिचमै छाडेर यता लाग्यो। बिचमा छोड्नुको कारण चाहिँ के त? देशको विगतको परिस्थिति तपाईँलाई पनि नजिकबाटै थाहा छ। हजुर। जब देशमा जनयुद्ध सुरु भयो त्यसपछि कर्मश बढ्दै गएको तत्कालीन विद्रोही पक्ष र सरकारी पक्षबिचका परिस्थितिहरू निकै तनावपूर्ण बने, अर्थात् सशस्त्र सङ्घर्षहरू। हजुर हजुर। त्यो अवस्थामा आइपुग्दाखेरि सुरक्षा फौजलाई केन्द्रित गरेर जुन किसिमका आक्रमणहरू भए र प्रत्यक्ष रूपमा सुरक्षा कर्मीहरूभन्दा पनि उसका परिवारहरूलाई चाहिँ दबाब दिएर धम्काएर र डर त्रासमा पारेर जसरी कि जागिर कि आफ्नो छोरा दाजुभाइ दुईमा एक रोज्नुहोस् भन्ने खालको जुन दबाब दिइयो
त्यसैको परिणामस्वरूप भन्नुपर्छ मैले चाहिँ आफ्नो सेवा छोड्न पुगेँ। बिचमै छोडेर विदेश लाग्नुभयो, त्यति बेला भनौँ हजारौँ नेपाली छोराहरूले आफ्नो दबाव भन्दा पनि परिवारको दबावमा जागिर छोड्नु परेको थियो। 10 वर्ष युद्धमा जसले युद्ध गरे नि अहिले के प्रतिफल पाए जस्तो तपाईँलाई लाग्छ? 10 वर्ष जनयुद्धले मेरो विचारमा थोरै मात्र राम्रा कामहरू भए र धेरै चाहिँ बेफाइदाहरू नै भए। केही थोरै चाहिँ सामाजिक परिवर्तनहरू भए, जनताले अनुभूत गर्न पाए, त्यो चाहिँ राम्रा कुरा हुन्। र कतिपय धेरै विध्वंसात्मक कामहरू पनि भए, कति मान्छेहरू मरे, तपाईँलाई थाहा छ 17,000 भन्दा बढी आम नेपाली जनताहरू मरे, कतिले आफ्ना आफन्तहरू गुमाए, कति घरबार विहीन भए, सम्पत्ति आफ्नो छोडेर केवल ज्यानको मात्रै माया मानेर कतिपय बाहिरिनु परे, कोही कतै लागे, कोही कतै लागे, अझै भन्ने भने कति मान्छेहरूको अझै पनि ठेगान छैन, कहाँ छन्, कि कस्तो अवस्थामा छन्, या मरे या जिउँदो छन् भन्ने अन्यला अवस्थामै पनि छन् कतिपय अझै। हजुर, त्यसो हुँदाखेरि थोरै मात्र सामाजिक परिवर्तन भए तर धेरै चाहिँ नराम्रो कामहरू भए भन्छन्। तपाईँले भनेअनुसार अझै पनि जनयुद्धका घाउहरू मेटिएका छैनन्, अहिले पनि हामीले न्युजहरूमा सुनिरहेका छौँ। ती मान्छेहरू जसले देशमा क्रान्ति ल्याउनको लागि जनयुद्ध सुरु गरे, ती पनि ठुलो पोस्टमा गएर बसे, तर पनि देशले त्यति साह्रो कोल्टे फेरेको चाहिँ मैले मानेको छैन। तपाईँले त्यसलाई कसरी महसुस गर्नुभएको छ? जुन किसिमको उहाँहरूको एउटा भनाइ थियो र अहिले व्यावहारिक रूपमा जहाँ आउनुभयो उहाँहरू र गराइमा चाहिँ जनताले धेरै फरक भयो। जसरी उहाँहरूले हामी यो गर्छौँ ऊ गर्छौँ भनेर चाहिँ आश्वासन देखाउनुहुन्थ्यो अथवा जनतालाई पनि एउटा अलिकति आस्थ्यो, हो यसले त केही गर्छ कि परिवर्तन गर्ने केही ठुल्ठुला कुराहरू गर्छ, राष्ट्रवादका निकै कुरा गर्छन् र उत्पीडित पिछडिएका सबैका जनताका बारेमा केही गर्छन् भन्ने जनताहरूले केही आश राखेका थिए। तर उहाँहरू जब कार्यान्वयन तहमा पुग्नुभयो त्यसपछि उहाँहरूको पनि अवस्था देखियो र त्यो उहाँहरूका काम जनताले त्यति अनुभव गर्न पाएनन् जति आश गरेका थिए, त्योभन्दा निकै कम मात्रै जनताले पाए। सही रूपमा उहाँहरूले गरेको क्रान्ति मेरो विचारमा भन्नुहुन्छ भने र नेपाली जनताको विचार भन्नुहुन्छ भने केवल 10% मात्रै सफल भयो भन्छ। तर हाम्रा नेताहरूले धेरै नै सफल भयो भनिरहेका हुन्छन्। तपाईँ त्यो बेलामा चोट खाएको मान्छे भएर त तपाईँलाई त्यस्तो लाग्दा होइन नि? आम नेपाली जनतालाई अहिले पनि तपाईँ बुझ्न सक्नुहुन्छ, नेताको लागि पक्कै पनि परिवर्तन भयो होला। तपाईँ हेर्न सक्नुहुन्छ कहाँबाट नेताहरू कुन अवस्थामा पुगे, हिजो उहाँहरूको अवस्था के थियो र आज तपाईँले हेर्नुभयो भने उहाँहरूको लागि निकै परिवर्तन होइन आमूलै परिवर्तन भन्नु मिल्छ, तर जनताको लागि चाहिँ वास्तविक रूपमा चाहिँ केही पनि भएको छैन। तपाईँले नेतामा आमूल परिवर्तन भन्नुभयो नि, तपाईँले नेताहरू सुविधाभोगी भए, हेर्नुहोस् उनीहरूको विगतको अवस्था र अहिलेको अवस्था हेर्नुहोस्, व्यक्तिगत सम्पत्ति अथवा उहाँहरूको विलासिता हेर्नुहोस्, त्यही परिवर्तन मात्रै सही रूपमा एउटा नेपाली जनताले अनुभूत गर्ने खालको परिवर्तन मैले पाएको छैन, सायद तपाईँले पनि पाउनु भएको छैन होला। जो क्रान्तिबाट जनताले आश गरेका थिए अहिलेसम्म मैले भेटेको छैन त्यो। सायद त्यही भएरै एउटा विश्वमै नौलो नेपालले दोस्रो संविधान सभाको चुनाव गर्न जाँदैछ होला। संविधान सभा वास्तवमा साह्रै दुःख लाग्दो र लाजमर्दो पनि हो। पहिलो संविधान सभाले पटक पटक आफ्नो कार्यकाल लम्ब्याएर पनि एउटा जुन मिसन थियो संविधान दिनुपर्ने त्यो पुरा गर्न सकेन। यो एक किसिमले विश्वमै नौलो भन्ने अथवा असफल एउटा संविधान सभा हो, जसले आफ्नो तोकिएर दिएको काम पटक पटक अवधि थपेर पनि पुरा गर्न सकेन। त्यसो हुँदा अब जुन हुन गइरहेको चुनाव छ त्यसले पनि देशलाई अझै आर्थिक व्यवहार त पक्कै पनि थप्छ र निकै पछाडि देशको आर्थिक स्रोतलाई अझै पछाडि धकेल्छ। वास्तवमा हेर्नुहुन्छ भने नेपालको अवस्थामा 601 जनाको संविधान सभा राज्यले थेग्न नसक्ने निकै ठुलो जम्बो आकारको संविधान सभा हो। यति ठुलो संविधान सभा यत्रो लामो कार्यकाल पटक पटक थप्दा पनि यो असफल भयो र पनि फेरि नेताहरू अझै दोस्रो संविधान सभाको तयारीमा छन्। सायद तपाईँलाई पनि थाहा छ अब 2-3 हप्ताभित्रै अर्को संविधान सभाको चुनाव हुन जाँदैछ, जुन नहुनुपर्ने थियो तर हामी फेरि गर्न बाध्य छौँ। किन भन्दा असफल राजनीतिक दलका नेतृत्वहरूको कारणले गर्दाखेरि, र त्यो भार कसलाई पर्दैछ त भन्दा प्रत्यक्ष रूपमा हामी जनताहरूले पर्दैछ। तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ एउटा चुनाव सम्पन्न गर्नको लागि कति आर्थिक स्रोतहरू कसरी जुटाउनु पर्छ, त्यसको लागि राज्यले कति खर्च बेहोर्नु पर्छ, र त्यसबाट फेरि निर्वाचित हुने सभासदहरूलाई बाँकी कार्यकालको लागि मात्रै पनि तपाईँले सुविधा र तलब भत्तामा मात्रै केन्द्रित गर्नु भने कति अरब चाहिँ खर्च गर्नुपर्छ। यी सबै कुरा हेर्नुभयो भने चुनावकै लागि देशको ढुकुटी
राज्यले थेग्नै नसक्ने गरी रित्तिने अवस्था छ। देशको सबै आर्थिक आम्दानीका स्रोतहरू सभासदहरूलाई पाल्दैमा मात्रै ठिक्क हुन्छ र देशले थेग्नै नसक्ने अवस्थामा छ। अझै पनि 601 जना सभासद फेरि एकचोटि असफल भएर पनि फेरि त्यही प्रयास गरिँदैछ। त्यही पनि जताबाट भए पनि नेपालको सम्पत्तिलाई लुट्ने मात्र काम भइरहेछ। राजनीतिक दलका नेताहरूको स्वार्थको लागि मात्रै लुट्ने प्रयास भइरहेछ। जनतालाई कङ्गाल बनाएर नेताहरू मोटाउने काम भइरहेको मात्रै छ। यदि त्यो अरू ठाउँमा लगानी गर्थ्यो भने नेपालले नेपालले पक्कै पनि पहिलो संविधान सभाले राम्रो संविधान दिएर सही मार्गचित्र कोरेको भए अहिलेसम्म पनि विकास निर्माण र देशले अर्कै मोड लिइसक्ने थियो। फेरि पुरानै बाटोमा फर्किरहेछौँ हामी। त्यही भएर अगाडि बढ्नुको सट्टा हामी फेरि पुरानो बाटोतिर लाग्दैछौँ। त्यही पनि आश गरौँ, लामै र ढिलै भए पनि फेरि गन्तव्यतिर पुग्ला भन्ने हामी अपेक्षा गर्नुपर्छ। एकचोटि असफल भयो, त्यही पनि यो अन्तिम मौका भन्ने चाहिँ लिनुपर्छ। एकपटक त असफल भयो, तपाईँलाई 100% विश्वास लाग्छ त कि अब पनि सफल होला त? संविधान सभा भन्दा पनि अहिलेको निर्वाचनै सफल हुन्छ हुँदैन भन्ने अलिकति दुविधा चाहिँ छ। किन भन्दा कतिपय दलहरू खुलेरै पनि संविधान सभा बहिष्कारको पक्षमा लागेका छन्। त्यसैले सबैको प्रतिनिधित्व हुने खाले र सर्वसम्मत खाले चुनावकै अपेक्षा गर्न सकिँदैन। छिटपुट अवरोधका बावजुद चुनाव होला, त्यसपछि पनि संविधान सभाले निकास दिन्छ दिँदैन भन्ने कुरा हो। त्यो सन्दर्भमा अहिलेको पाठबाट पक्कै पनि नेताहरूले केही सिकेको हुनुपर्छ र यो संविधान सभाबाट पनि हामीले केही गर्न सकेनौँ भने भोलि हामी आफ्ना पार्टी कार्यालयहरू बन्द गरेर कार्यकर्तामा नफर्के हुन्छ, हाम्रो राजनीतिक अस्तित्व अब सकियो भनेर फेरि चुनावमा नआए हुन्छ भन्ने पक्कै पनि नेताहरूले महसुस गरेका छन्। त्यही हुँदा केही गर्लान् भन्ने आश पनि राख्न सकिन्छ। गरौँ या मरौँको स्थिति हो यो राजनीतिक दलको लागि, उनीहरूको भविष्य नै यसमा अडेको छ। तर पनि सास रहन्जेल आश हुन्छ भन्छन्, अझ पनि नेपाली जनताहरूमा केही देशले कोल्टे फेर्छ कि भन्ने आश छँदैछ। साथ रहेसम्म आश रहन्छ भन्छन्, आश त गर्नै पर्यो। त्यही भएर यसलाई अन्तिम मौकाको रूपमा नेपाली जनतालाई लिन्छन् भन्ने मलाई लाग्छ। यसपछिको विकल्प यदि कुनै पनि राजनीतिक दल यहाँबाट नै असफल भयो भने जनताले गाउँ गाउँबाट टोल टोलबाट राजनीतिक दलहरूलाई लखेटेर फेरि कहिले पनि फर्किन नसक्ने गरी उनीहरूले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ समाजबाट देशैबाट तिरस्कार गर्ने अवस्था पक्कै पनि आउँछ यदि बेलैमा सचेत भएनन् भने राजनीतिक दलहरू। तपाईँले भनेअनुसार राजनीतिक दलहरूले जसरी भए पनि यो पालिको संविधान सभा चुनाव गर्नै पर्यो र गरेर संविधान पनि लेख्नु पर्यो, नेपालमा सुशान्ति ल्याउनु पर्यो, विभिन्न विकासका आधारहरू अघि बढाउनु पर्यो, नत्र भने अब नेपाली जनताले यसै हेरेर बस्ने वाला छैन होला। तपाईँ त्यही भनिदिनुहुन्छ? त्यो सबैले अनुभव गरेको कुरा हो। जनतामा जति चुनावको एउटा लहर पहिला र अहिले तपाईँले हेर्नुभयो भने आम जनतामा अझै पनि के भोट हाल्न जानु र भन्ने खालको मनस्थिति अझै पनि छ र राजनीतिक दलहरूले त्यो मनस्थितिलाई एउटा राम्रो प्रतिबद्धता दिएर जनताहरूलाई चाहिँ आश्वस्त पार्न सकेनन् भने त पक्कै पनि जनता मतदान केन्द्रमा जाँदैनन् र आफ्नो मत दिँदैनन्। राजनीतिक दललाई मत दिएर आफ्नो समय किन बर्बाद गर्ने भन्नेसम्मको जनताको सोचाइ पुगिसक्यो। त्यसैले आम जनसाधारणलाई आश्वस्त पार्नका लागि दलहरूले आफ्ना कार्यक्रमहरू जोरदार रूपमा लिएर जाने र पूर्ण प्रतिबद्ध भएर चाहिँ मतदाताहरूलाई चाहिँ मतदान केन्द्रसम्म लाने अवस्था सिर्जना गरे भने अझै पनि जनताले एकपटक अवसर पक्कै दिन्छ नेताहरूलाई। अनि कता कता सुनेको तपाईँ पनि यो चुनावमा सामेल हुन जाँदै हुनुहुन्छ नि? अवश्य पनि विदेशमै रहेका नेपालीहरूलाई विदेशबाटै मतदान गर्ने अवसर त नेपाल सरकारले दिन सकेन। त्यो अपेक्षा हल्ला पनि चलेको थियो नि, एकपटक विदेशमा बसेकोलाई पनि भोट हाल्न पाउने एउटा सिस्टम ल्याउँछु भनेर विभिन्न हल्लाहरू पनि आएको थिए। त्यो अहिले नेपालकै अवस्थामा मैले सम्भव देख्दिनँ। यदि लागि पर्ने र दृढ इच्छा शक्ति भयो भने अरू चरणका निर्वाचनहरू मानस 5 वर्ष अथवा अर्को दोस्रो चुनावको लागि विदेशमा रहने अथवा गैर आवासीय अथवा प्रवासी नेपालीहरूलाई दिने मतदानको सुविधा दिने प्रक्रिया सम्भव हुन सक्छ। अहिले तत्कालको लागि मैले सम्भव देख्दिनँ, तर दिनुपर्ने चाहिँ हो। किन भन्दा नेपाली कम्तीमा पनि 22-25 लाखसम्म नेपालीहरू विदेशमा रहेको अनुमान गरिन्छ। हजुर, त्यत्रो जनशक्ति बाहिर हुँदा र संविधान सभा जस्तो मुख्य निर्वाचन भयो, संसदीय नभए संविधान सभाको चुनाव हो, त्यसमा सहभागी गराउन सकेको भए त निकै राम्रो हो। तर पनि
आफ्नो देशको आर्थिक अवस्था प्राविधिक अवस्था पनि त्यति सशक्त छैन, त्यसैले तुरुन्तै र तत्कालै हामी त्यति आशा गर्न सक्दैनौँ। भनेपछि मैले अघि नै तपाईँलाई भनिसकेको कुरा राइट रहेछ, विदेशमा नेपालीहरूलाई विदेशबाटै भोट हाल्ने सिस्टम भनौँ न व्यवस्था मिलाउँछु भनेर नेपाल सरकारले जुन पहिला प्रतिबद्धता दिएको थियो त्यो चाहिँ अहिले पुरा गर्न सकेन, त्यसै कारणले तपाईँ भोट हाल्नकै लागि जाँदै हुनुहुन्छ कि कसो? पक्कै पनि संविधान सभा भनेको एउटा ठुलो अवसर पनि हो, किन भन्दा देशको संविधान, देशको भावी निर्माण, देशको भविष्य कसरी तर्जमा गर्ने भन्ने एउटा संविधान सभाको निर्वाचन, त्यसमा मतदान गर्न पाउनु ठुलो भाग्यको कुरो पनि हो एक किसिमले। त्यसैले आफ्नो देशले सही निकास पाउँछ र भविष्यमा संविधान पाउला र आफ्नो देश सम्पन्न भएको हेर्न पाउला भन्ने पक्कै पनि सबै नागरिकहरूको चाहना हुन्छ। त्यसै सिलसिलामा म पनि परिस्थिति पनि अनुकूल मिल्दै आएको र हुँदाखेरि मतदानकै लागि भए पनि म नेपाल फर्किँदैछु। भनेपछि तपाईँ नेपाल जानुको मुख्य कारण चाहिँ मङ्सिर चारको चुनाव? हजुर, त्यही नै हो। किन त्यति धेरै तपाईँलाई मङ्सिर चारको चुनावमा चासो लाग्यो? कि तपाईँले जुन दललाई भोट हाल्न जाँदै हुनुहुन्छ त्यो दल मेरो भोटको कमीले चुनावमा असफल नहोस् भनेर कि? पक्कै पनि एक भोटको पनि निकै महत्त्व हुन्छ चुनावमा, खासै मेरो भोटले कसैलाई अथवा ठुलै परिवर्तन त नल्याउला, तैपनि एउटा सही उम्मेदवारलाई विजय गराउन मेरो भोट पनि एउटा सहयोगी बनोस् र राम्रो मान्छे सही विजयी भएर अथवा प्रतिनिधि भएर संविधान बनाउने ठाउँसम्म पुगोस् र सही किसिमको संविधान निर्माण होस् भन्ने अपेक्षा लिएर नै म मतदानको लागि चाहिँ जाँदैछु। नेपालमा त झन्नै 150 हारारीमा दलहरू दर्ता भएका छन् निर्वाचनको लागि भन्ने हामीले सुनिरहेका छौँ, तपाईँले कुन चाहिँ पार्टीलाई समर्थन गरिरहनु भएको छ त अहिले? मैले प्रत्यक्ष रूपमा पार्टी भन्दा पनि यसपालि काम गर्न सक्ने मान्छेलाई अथवा काम गर्न सक्ने व्यक्तिलाई भोट दिउँ भन्ने मेरो विश्वास छ। म कसैको पनि सिद्धान्त अथवा कुनै पनि पार्टीको झन्डा भन्दा सक्षम र केही गर्न सक्छ भन्ने खालको मान्छेलाई भोट दिने पक्षमा छु। कुनै पनि सिद्धान्तको पछि लागेर मात्रै देशको विकास हुँदैन, कार्यान्वयन गर्न सक्ने मान्छे चाहिन्छ, कार्यान्वयन गर्ने व्यक्ति चाहिन्छ। त्यही भएर सक्षम व्यक्तिको जो छ त्यसैलाई छानेर मात्रै मतदाताहरूले मत दिनु राम्रो हो। कुनै पनि पार्टी नहेर्नुहोस्, जुनसुकै पार्टीले पनि सही काम गर्ने मान्छे हुनसक्छ, फरक हुँदैमा राम्रो मान्छेलाई काम गर्नबाट वञ्चित गर्नु राम्रो हुँदैन। चाहे ऊ काङ्ग्रेसमा राम्रो मान्छे होस् अथवा एमालेमा होस् अथवा माओवादीमा होस्, मान्छे काम गर्ने उसको छवि हेर्नुहोस्, उसको काम गराइ हेर्नुहोस् र सही मान्छे छान्नुहोस् भन्छु म। त्यसैले कुनै पनि पार्टीको पछि नलाग्नु, वास्तवमै राम्रो हो, सही मतदाता बन्नुहोस्। भनेपछि त यो अगाडि राजनीतिक दलका पुराना नेताहरूले देशलाई केही लच्छा पाटो लाएनन् भन्ने नेपाली जनताहरूको भनाइ छ, भनेपछि तपाईँको लागि अहिले नयाँ अनुहार आउँदैछ होला सायद तपाईँले भोट हाल्न जाँदै हुनुहुन्छ? पक्कै पनि हामीले अपेक्षा गरेकै छौँ नयाँ अनुहारहरूलाई माथि पुर्याउनु पर्छ सम्बन्धित ठाउँमा, पुराना अनुहारहरूलाई एक्चुली फेर्नै पर्छ। सही रूपमै साँचो अर्थमा भन्ने हो भने लामो समयदेखि दलको शीर्ष भूमिकामा बसेका नेताहरू कतिपय त अघिल्लो चुनावमै पराजित भए, तैपनि कतिपय घुमाउरो बाटोबाट जनताले बहिष्कार गरे पनि प्रधानमन्त्रीसम्म बने, मन्त्री बने। सायद त्यति बेलाको प्रक्रिया पनि कानुनी प्रक्रिया पनि सहयोगी थियो होला। हजुर, त्यो हिसाबले पुराना जसले पार्टीको भागडोर सम्हाले अघिल्लो संविधान सभामा विजयी भए तिनीहरूले केही पनि गर्न सकेनन्। साँचो अर्थ भन्दा तिनै असक्षम नेताहरूले गर्दा नै यो अवस्था आएको हो। त्यसैले अबको अवस्था भनेको नयाँ अलिकति केही गर्न सक्ने खालको व्यक्तित्व, मैले भने चाहे पार्टी जोसुकै होस्, हजुर हजुर, त्यस्तो खालको व्यक्तित्वलाई छानेर काम गर्ने मौका दिनुपर्छ। भनेपछि तपाईँको क्षेत्रबाट त्यस्तो व्यक्तित्व उठिसक्नु भएको छ हुनुहुन्छ, हामीले निकै अपेक्षा गरेको छ र म तपाईँलाई शुभकामना दिन्छु। तपाईँले विदेशमा हुँदा हुँदै पनि एउटा निर्वाचनको लागि नेपाल फर्कदै हुनुहुन्छ र मलाई आशा छ तपाईँको कुरा सुनिसकेपछि तपाईँले एउटा सक्षम नेपाली नेता भन्दा पनि नेपाली छोरोलाई तपाईँले संविधान सभाको निर्वाचनमा मतदान गर्नुहुनेछ र त्यही नेपाली छोराले भोलिका दिनमा आफ्नो जन्मभूमिमा व्यापक देशमा प्रगति र उन्नति गरोस् मेरो कामना छ तपाईँलाई। हामी पनि त्यही अपेक्षा गरिरहेछौँ र पक्कै पनि यसपालि हामीले यो चुनावबाट निर्वाचित हुने सभासदहरूबाट
देशको भविष्य पाउनेछौँ भन्ने पुरा अपेक्षा गर्छौँ हामी पनि। र देशले एउटा सही निकास पाओस् हाम्रो चाहना पनि त्यही हो, आम नेपाली जनताको चाहना पनि त्यही हो। फेरि पनि देशले निकास पाउन सकेन भने पक्कै पनि तपाईँले अब नेपालको भविष्य भेट्टाउनु हुँदैन। भनेपछि गुगलमा गएर सर्च गर्दा पनि भेटिँदैन? गुगलमै गएर सर्च गरेरै नभेट्ने अवस्थामा त नपुग्ला। तैपनि विश्व इतिहासमा एउटा सफल राष्ट्रको रूपमा त होइन, असफल राष्ट्रको रूपमा चाहिँ पक्कै चिनिन्छ। अझै पनि एउटा उदाहरण, दक्षिण एसियामा असफल राजनीतिक सायद नेपालकै हो, अब चाहिँ विश्वमै असफल भनेर चिनिन्छ अहिले। अब यो पनि असफल भयो भनेपछि देशको भविष्य त अन्धकारमा छ। त्यति साह्रै निराश भइ नै हाल्नु, आश्चर्य राख्नुपर्छ। किन भन्दा विगतबाट सिकेर भविष्यको लागि चाहिँ योजना बनाउन सक्छौँ नि। हजुर, लर्न फ्रम द पास्ट भन्छन्। त्यसैले गर्दा यो इतिहास पहिलाको असफलताबाट सबैले केही सिकेको हुनुपर्छ। त्यही भएर अब पो यो दोहोऱ्याउने पक्षमा पक्कै पनि कोही पनि जाँदैन भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। तपाईँले भने जस्तै अबको यो मङ्सिर चारको चुनाव चाहिँ सुसम्पन्न होस्, देशले निकास पाओस्, होइन? हजुर, आम नेपाली जनताको चाहना पनि यही हो र यसलाई सफल पार्नु हाम्रो किसिमले नागरिक दायित्व पनि हुन आउँछ। कार्यक्रममा हामीले पहिला पहिलाको कार्यक्रममा भन्दा केही फरक ढङ्गबाट हामी प्रस्तुत भयौँ, किनभने मैले सुरुमै भनिसकेको थिएँ आज चाहिँ हामी बढी नेपालको राजनीतिमा भनौँ भने अहिलेको चुनावी माहौलको प्रसङ्गभित्र रहेर कुराकानी गर्छौँ भनेर भनिसकेका थियौँ। र केही चुनावभन्दा बाहिर आएर तपाईँका व्यक्तिगत कुराहरू गर्दा तपाईँको नेपाल घर चाहिँ कहाँ? मेरो पुर्ख्यौली घर स्याङ्जा हो। हजुर, अहिले नवलपरासीमा बस्छु। सायद अब एक किसिमले भन्नुपर्दा म विस्थापितै भन्नुपर्छ। जति बेला म आफ्नो सरकारी सेवामा थिएँ त्यति बेला त्यो ठाउँ मेरो लागि उपयुक्त हुन सकेन सुरक्षाको दृष्टिकोणले, र म त्यहाँबाट सरेर तराई झरेको हुँ। बाध्यताले तराई झर्नुभयो? हजुर, बाध्यताले हो, किन भन्दा म त्यहाँ सुरक्षित अनुभव गर्न सकिनँ। तपाईँ तराईमा आइसकेपछि कतिको सुरक्षित महसुस गर्नुभयो त फेरि? तत्काल सरकारी तवरबाट सुरक्षित हुने अनुभूति हुने खालको वातावरण त थिएन, तर पनि म झरेको लगत्तै केही समयपछि शान्ति प्रक्रिया अलिकति सुरु भयो। त्यसपछि सायद आम नेपाली जनताहरूले नै शान्तिको महसुस अहिलेसम्म गरिरहेछन्। जब शान्ति प्रक्रियामा दुवै पक्षहरू आए र शान्ति प्रक्रिया अगाडि बढ्यो, दिनौ बन्द हडताल भए पनि डर त्रास भने पहिलाको जस्तो छैन अहिले, त्यसैले पनि शान्तिको महसुस गरिरहेछन् नेपाली नेपाली जनताहरूले अहिले चाहिँ निकै महसुस गरेका छन्। तर पनि डर त्रासको वातावरण अरू देशको तुलनामा हेर्दा त्यति शान्ति चाहिँ भनिहाल्नु मिल्दैन नेपाललाई छैन, त्यसरी शान्तिपूर्ण अवस्था त छैन। तर जनताहरू कति बेला कहाँ के हुन्छ भनेर डर त्रासमै बाँच्नुपर्ने अवस्था जो पहिला थियो, हजुर, अहिले चाहिँ त्यो छैन। बन्द हडताल जति छन् त्यो त नराम्रो हो, त्यो नगर्दा राम्रो हो, तर पनि मानवीय क्षति चाहिँ त्यसले दिइरहेको छैन, मानवीय क्षति चाहिँ छैन। र अरू उग्र खालका ध्वंसात्मक कार्यहरू पनि छैनन्, भौतिक संरचनाहरू लगायतका अरू तोडफोडका काम कार्यहरू पनि नभएको हुँदा केही शान्ति, त्यसैले भौतिक संरचनाहरू क्षति हुने त्यो चाहिँ छैन, व्यक्तिगत सम्पत्तिका क्षतिहरू अहिले छैनन्। बन्द हडताल जे छन् शान्तिपूर्ण रूपमै छन्, र यो पनि बन्द हडताल पूर्ण रूपमा निरुत्साहित गर्न सक्यो भने अझै राम्रो हुन्थ्यो, हामीले त्यति आश गर्न सक्छौँ अहिले चाहिँ राजनीतिक दलहरूबाट। हजुर, यदि सबै राजनीतिक दलहरूले बन्द हडताललाई आफ्नो घोषणा पत्रमा राखेर पूर्णतया कार्यान्वयन गर्यो भने यो पनि एउटा जनतालाई राहत दिने खालको एउटा कार्यक्रम चाहिँ हुनेछ है। सबै राजनीतिक दलहरूले यो चाहिँ आफ्नो कार्यान्वयन गरून्, यो पनि म भन्न चाहन्छु। सबै राजनीतिक दलहरूले बन्द हडताललाई कुनै पनि किसिमले बन्द हडताल नगर्ने खालको वातावरण सिर्जना गर्यो भने त्यसबाट पनि जनताहरूले अलिकति राहतको महसुस गर्छन्, शान्ति सुरक्षाको महसुस गर्छन्, र दैनिक आफ्ना क्रियाकलापहरू स्वतन्त्र रूपले सञ्चालन गर्न पायो भने पक्कै पनि शान्तिको अनुभूति गर्छन्। साह्रै राम्रा कुराहरू कार्यक्रममा उठाउनु भयो र कता कता मन छुने खालका कुराहरू पनि गर्नुभयो, जनयुद्धका कुराहरू। सायद त्यो 10 वर्षे जनयुद्धलाई सम्झिँदा अझै पनि धेरैको मन भत्भत पोलेर आउँछ होला। साह्रै राम्रा कुराहरू कार्यक्रम उठाउनु भयो। हामी चाहिँ तपाईँको घर कहाँ भन्ने प्रसङ्गबाट चाहिँ अन्त्यतिर मोडियो, किनकि त्यो प्रसङ्गै त्यस्तै थियो, नमोडी नहुने। अनि परिवारमा चाहिँ को को? परिवारमा मेरो बुवा आमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, हजुर, श्रीमती, एक छोरा र एक छोरी छ परिवारमा। तपाईँलाई पनि यहाँनिर तपाईँले पनि उठाइदिइहाल्नुभयो द्वन्द्वका कुराहरू, किन भन्दा म आफैमा भन्दा म द्वन्द्व पीडित
म कस्तो अवस्थाबाट कसरी यहाँ आइपुगेँ भन्ने खालको एउटा कुरो तपाईँले पनि उठाइदिनु भयो. हजुर, आफ्नो अनुभवको कुराहरू पनि त मैले तपाईँसँग बाँड्न पाएँ. हजुर, हो मेरो मनमा अलिकति केही चोट हुनसक्छ द्वन्द्वकालको समयमा आफूलाई परेको, र पनि विगतलाई बिर्सेर सही रूपमा हेर्ने भने म कस्तो अवस्थामा थिएँ, विदेशमै नआउने मनस्थितिमा बसेको मान्छे, नेपालमै के गर्नु भनेर बसेको मान्छे, मेरो पारिवारिक स्थिति हेर्नुहुन्छ, मेरो तिनजना दाइ इन्डियन आर्मी हुनुहुन्छ. हजुर, म विदेशमा जाँदिनँ भनेर म उहाँहरूसँगै उहाँहरूलाई पनि मैले उ गरेर म नेपालमै केही गर्छु भनेर स्वदेशमै केही स्वदेशमै जागिर गर्छु भनेर म इन्डिया पनि भर्ती हुन नगइकन देशमै केही गर्छु भनेर बसेको मान्छे, तर परिस्थितिले सोचे जस्तो बनाएन, ठ्याक्कै उल्टो बनाइदियो. म आउँदिनँ भन्दा भन्दै पनि विदेश हिँड्नु पर्यो. मेरो मनमा चोट त छ, तर पनि अझै पनि चोटलाई भुलेर देशले केही निकास पाउँछ भने, मेरो व्यक्तिगत पीडा भन्दा पनि समाजले र देशले केही पाउँछ भने हामीले विगतका कुरा भुल्नुपर्छ भन्ने लाग्छ त्यसैले विगतका चोटहरू सधैँ लिएर सबैले भुल्नुपर्छ. हामी सरकारी पक्षहरूमा निकै मान्छेहरू अझै पनि कतिको घाउ छ नि, किन नहुनु. हजुर हजुर, त्यसो हुँदाखेरि विगतका कुराहरूलाई बिस्तारै बिस्तारै भुल्दै जानुपर्छ भन्ने मलाई लाग्छ. यद्यपि सकिँदैन पूर्ण रूपमा भुल्न, किन मनमा लागेको चोट कस्तो तपाईँ पनि सक्नुहुन्न म पनि सक्दिनँ, तर ती कुराहरूलाई भुलेर अब नयाँ मोडमा जानु. तर पनि केही प्रगति गर्नु छ भने बितेका कुरालाई बिर्सिएर भोलिको भविष्य के हो त भनेर निहाल्नु पर्यो. पक्कै पनि आपसी सद्भाव छोड्नु हुँदैन. विगतमा जे भए त्यही तिक्ततालाई लामो समयसम्म राखियो भने नयाँ कुरो अथवा नयाँ कामको लागि हातेमालो गर्न सकिँदैन. त्यसैले ती कुराहरूलाई भुलेर नयाँ अगाडि बढ्नको लागि फेरि सबैले हातेमालो गर्नुपर्छ. त यस्तो म यस्तो भनेर चाहिँ अब चाहिँ त्यति उपयुक्त छैन, सबै एकै ठाउँमा उभिने बेला आएको छ भन्ने लाग्छ. घर कति कति जाँदै हुनुहुन्छ त? म यहाँको 4 तारिक भाइटिकाको अघिल्लो दिन राति. भनेपछि तपाईँको दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ? मेरो दिदीहरू हुनुहुन्छ. तपाईँको दिदीहरू हुनुहुन्छ. दिदीको हातबाट टिका थापी आशीर्वाद लिई एउटा सफल नेपाली छोरालाई मतदान गर्दै हुनुहुन्छ. हजुर, अनुकूल पर्यो भनौँ दुइटै. अब यता चाडबाड पनि मनाउन पाइयो, दसैँ त पाइएन, त्यही पनि तिहारसम्म मुस्किलले भेट्ने अनुकूल मिल्दैछ. त्यही भएर दुइटै चुनाव पनि एक किसिमले चाड जस्तै, र यो चाड दुइटै चाड मनाउने मैले अवसर पाएँ भन्नुपर्छ. अत्यन्तै खुसी हुनुहुन्छ. हजुर, तपाईँसँग तपाईँको परिवारका कुराहरू केही हदसम्म र नेपाली राजनीतिको बारेमा त हामीले धेरै नै चर्चा परिचर्चा गरेका, र अब हामी देशको फोटो कुरा गरौँ. देशको माया कति लाग्छ? पक्कै पनि देशको माया सायद स्वदेशमा रहनेले भन्दा विदेशमा रहनेलाई अझै धेरै लाग्छ होला जस्तो लाग्छ मलाई. जो आफूबाट टाढा हुन्छ हजुर उसलाई झन् धेरै माया लाग्छ. त्यसैले अब कति लाग्छ भन्ने त प्रश्नै नगरौँ, अति नै लाग्छ. देशभित्रको कुराहरू त अघि नै भनिसक्नु. विदेशमै रहे पनि देशमा हुने दैनिक गतिविधिहरूमा अब हामीले चासो दिएरै हेर्छौँ आफ्नो देशमा के कस्ता गतिविधिहरू चल्दैछन् भन्ने कुरो. पक्कै पनि आज यहाँ भए पनि भोलि हामी फर्किने त देशमै हो. देशमा राम्रो किसिमको वातावरण बन्यो भने हामी यसरी विदेशमा आएर आफ्नो घर परिवार देशै छोडेर बाहिरिनुपर्ने अवस्था आउँथेन. त्यही भएर देशको चिन्ता त पक्कै पनि छ. देशमा हुने हरेक गतिविधिहरूमा हाम्रो चासो छ. हजुर, भनेपछि देशको माया अत्यन्तै छ. साह्रै राम्रा राजनीतिक कुराहरू तपाईँले कार्यक्रममा उठाइसक्नु भएको छ. थोरै समयमा हामीले मलाई लागिरहेछ आजको यस कार्यक्रममा धेरै कुराहरू उठायौँ जस्तो, र हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ. सधैँ मैले चाहिँ एउटा प्रश्न गर्ने गर्छु, योभन्दा पहिलाका कार्यक्रमहरू तपाईँले सुनेको भए सायद तपाईँले पनि सुनिसक्नु भएको छ त्यो प्रश्न. त्यो प्रश्न तपाईँलाई पनि आज तपाईँ कल्पना गर्नुहोस्, मात्र कल्पना गर्नुहोस् कि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुभयो भने देशमा के गरेर देखाउनुहुन्छ. तपाईँले दिएको जवाब मन्त्रीका कुर्सीमा बस्नेहरूको लागि तिखो पार. वास्तवमा यो एक किसिमको परिकल्पना हो, यो नगर्दा नै राम्रो हुन्थ्यो. र यदि म प्रधानमन्त्री भएँ भने आम नेपाली जनताले अनुभव गर्न सक्ने खालको शासन व्यवस्था कानुनी राजको अवसर सिर्जना गर्थेँ मैले. जो दण्डहीनता नेपालमा छ, जो मनपरी तन्त्रहरू छ, जो हुनेले जे पनि गर्दा हुने र नहुने चाहिँ मरेको मरे गर्ने खालको, त्यसैले राज्यको सबै स्तरमा सबैको समान पहुँच पुग्ने खालको वातावरण निर्माण गर्थेँ भन्ने लाग्छ मलाई. धन्यवाद छ तपाईँको जवाब मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि त्यो प्रहार, र माथिल्लो तहमा बस्नेहरूलाई एउटा उदाहरण पनि होस्. कार्यक्रमको लागि समय निकालिदिनु भयो, अत्यन्तै राम्रा कुराहरू कार्यक्रममा उठाउनु भयो. नेपालको राजनीतिको बारेमा थोरै समयमा धेरै कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद. तपाईँलाई पनि धेरै धन्यवाद. देश बाहिर रहेका हाम्रो आवाजहरू पनि देशभित्र पुर्याइदिने जुन तपाईँले निकै ठुलो प्रयास गर्नुभयो
मेरो लागि समय उपलब्ध गराइदिनु भयो। यस्तै यस्तै विदेशी नेपालीहरूको आवाज निरन्तर रूपमा देशमा रहनुहुने र विदेशमा रहनु सबैसँग पुर्याउने तपाईँको यो कार्य निरन्तर चलिरहोस्। तपाईँलाई पनि यो कार्यक्रमको निरन्तरताको कामना गर्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा र बुटोल एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। हस्। आदरणीय श्रोताबिन उहाँ हुनुहुन्थ्यो स्याङ्जा जिल्ला निवासी, साथसाथै हाल नवलप्रासी जिल्लामा रहँदै आउनुभएका सूर्यप्रसाद ढकाल। आजको कार्यक्रम परदेशीको आवाजमा मैले सूर्यजीसँग छोटो समयमा धेरै नेपाली वर्तमान राजनीतिको बारेमा बढी विश्लेषण विभिन्न कुराकानीहरू गर्यौँ। कार्यक्रमको लागि समय निकालिदिनु भयो र कार्यक्रममा निकै राम्रा प्रसङ्गहरू उठाइदिनु भयो, निकै राम्रा आफ्ना कथा व्यथाहरू सुनाइदिनु भयो। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ पनि कार्यक्रम परदेशीको आवाजमा तपाईँको पनि आवाज राख्न चाहनुहुन्छ, तपाईँ नेपाल र युएई भन्दा बाहिर विदेशमा हुनुहुन्छ भने तपाईँले स्काइपमा परदेशीको आवाज एड गर्नुहोस् र कार्यक्रमप्रति इच्छुक रहेको म्यासेज हामीलाई छोड्नुहोला र कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सुझाव सल्लाह प्रतिक्रियाहरू छन् भने तपाईँले कार्यक्रम परदेशीको आवाजको पर्सनल फेसबुक एकाउन्ट परदेशीको आवाजमा गएर तपाईँले तपाईँका कमेन्ट्स सजेसनहरू पोस्ट गर्नुहोला र जाँदा जाँदै नेपालमा मङ्सिर चारमा हुन गइरहेको निर्वाचन सुसम्पन्न होस् र देशले अघि नै हाम्रो सूर्यप्रसाद ढकालजीले भने चाहिँ एउटा नेता नभएर नेपाली छोरो मङ्सिर चारको निर्वाचनले चुनोस् र त्यो नेपाली छोरोले देशमा आमूल विकासका परिवर्तनहरू ल्याओस् भन्दै यतिन्जेलसम्म बुटोल एफएम 94.4 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.butolfm.org लगन गरेर साथ दिनुभयो। त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र प्राविधिक सहयोगको लागि प्राविधिक मित्र प्रकाश श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम परदेशीको आवाजको यस श्रृङ्खलाबाट म दामोदरलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, शुभ सपन्ने। 100% music, 100% news, 100% information, 100% guaranteed. Butiwala FM 94.4 megahertz. Your 100% satisfaction.